मतलब जस्तोसुकै मूल्यका लागि पनि यस्ता कुरा अब सरकार जस्तोसुकै मूल्य चुकाएर पनि टिकाउनुपर्छ भन्ने छैन। सरकार नटिक्दा पनि हुन्छ। मतलब त्यो केपी ओलीलाई हामीले पछ्याएका छैनौँ। यो विषयमा केपी ओलीले जे गर्नुभएको थियो हामीले त्यो नगर्ने भनेर निर्णय नै गरेका छौँ, भनेका छौँ। होइन, सामाजिक सञ्जालमा व्यक्तिगत रूपमा कसले कसलाई मन पराउने, कसले कसलाई मन नपराउने, दर्शकबिन नमस्कार। लोक प्रश्नको विशेष श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म रामेश्वर सापकोटा। दर्शकबिन, नेपाली काङ्ग्रेसले 14औं महाधिवेशनको मिति सारेको सारै छ। पछिल्लो पटक मङ्सिर 9 गतेदेखि 13 गतेसम्म गर्ने गरी महाधिवेशनको मिति सारिएको छ। यसअघि यही भदौ 16 गतेदेखि 19 गतेसम्मको लागि मिति तय भएको थियो 14औं महाधिवेशनको। नेपाली काङ्ग्रेसले संविधानले दिएको सुविधा समेत प्रयोग गर्दा महाधिवेशन गर्न सकेको छैन। यसकारण काङ्ग्रेसको वैधानिकताको प्रश्न पनि उठ्न थालेको छ। आज हामी खास गरी नेपाली काङ्ग्रेसको महाधिवेशन केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसै गरी अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ। हामी सरकारका विषय लगायत देशको पछिल्लो समसामयिक राजनीतिक विषयमा पनि कुराकानी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। तपाईहरूले काङ्ग्रेसको महाधिवेशन सार्दै मङ्सिर 9 देखि 13 गतेसम्म धकेल्नु भयो, जसका कारण नेपाली काङ्ग्रेसमा वैधानिकताको पनि प्रश्न उठेको छ। अब आफ्नो महाधिवेशन समयमा गर्न नसकेर वैधानिकताको प्रश्न उठिरहेको बेलामा नेपाली काङ्ग्रेसले देशको रूपान्तरण कसरी गर्न सक्छ? मतलब हामीले धेरैचोटि कार्यतालिका प्रकाशित गऱ्यौँ। त्यो कार्यतालिकालाई कार्यान्वयन गरेर हामीले अधिवेशन गर्न सकेनौँ र हामीले अहिले अन्तिम पटक, पछिल्लो पटक नयाँ कार्यतालिका प्रकाशित गरेका छौँ, जहाँ चाहिँ भदौको 18 गते वडा अधिवेशन सुरु गरेर हामीले मङ्सिरको 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने भनेर भनेका छौँ। अब मलाई लाग्छ यो कार्यतालिका विकल्प नभएको कारणले चाहिँ कार्यान्वयन हुन्छ, कार्यान्वयन गर्न पर्ने बाध्यता छ। त्यसैले बाध्यताका कारणले यो कार्यतालिका कार्यान्वयन हुन्छ। योभन्दा अगाडिका कार्यतालिकाहरू किन कार्यान्वयन भएनन् भने त्यो बेलामा चाहिँ सार्ने विकल्पलाई सजिलो ठानियो। अब यो कार्यतालिका कसरी बनेको छ भने तपाईँको भदौको 23 गते हाम्रो समय सकिन्छ, अहिलेको कार्यसमितिको अथवा अघिल्लो पटक अधिवेशन भएको मितिबाट भदौको 23 गते 5.5 वर्ष पुग्छ। यो 5.5 वर्ष अवधिमा हामीले केन्द्रीय पदाधिकारी र प्रदेश पदाधिकारी निर्वाचित गर्न नसके पनि निर्वाचनको प्रक्रिया चाहिँ सुरु गरिसकेका हुन्छौँ भदौको 18 गते वडा अधिवेशन गरेर। त्यसैले वडा अधिवेशनमा निर्वाचित हुने क्षेत्रीय प्रतिनिधिबाट नै महाधिवेशन प्रतिनिधि निर्वाचित हुने हो। त्यसरी निर्वाचित भएको महाधिवेशन प्रतिनिधिले केन्द्रको र प्रदेशको पदाधिकारीहरू चयन गर्ने हो। त्यसो भएकोले केन्द्रको पदाधिकारी चयन गर्नका निम्ति हाम्रो प्रक्रिया यो भदौको 23 गतेसम्म प्रारम्भ भइसक्छ। प्रक्रिया प्रारम्भ गरेर कहिले सकिन्छ भन्ने कुरा पनि हामीले चाहिँ कार्यतालिकामा प्रश्न पारेका छौँ। हामीले सुरु गऱ्यौँ, सकिने डेट र त्यो बिचमा हामीले गर्ने विभिन्न तहको अधिवेशनको कार्यतालिका पनि हामीले निर्वाचन आयोगलाई बुझाउँछौँ। यसो भइसकेपछि वैधानिकताको प्रश्न उठ्दैन भन्ने हाम्रो ठहर हो। अब वैधानिक रूपमा चाहिँ जटिलता नहुने गरी हामीले यो कार्यतालिका प्रकाशित गरेका छौँ। तपाईँहरूको महाधिवेशन 13औं महाधिवेशन 2072 फागुनमा भएको थियो। त्यसपछि त्यो प्रक्रिया अनुसार तपाईँहरूको पार्टीको विधान अनुसार पनि 4 वर्षमा हुनुपर्ने हो। अर्थात् 2076 फागुनमा तपाईँहरूको 14औं महाधिवेशन सम्पन्न भइसक्नुपर्ने हो। तपाईँहरूले 1 वर्ष थप्नुभयो, त्यो चाहिँ संविधानलाई प्रयोग गरेर। त्यसपछि त्यहाँबाट अर्को 6 महिना पनि संविधानले दिएकै सुविधा लाई लिएर तपाईँहरूले भदौ 16 देखि 19 मा सार्नुभयो। अब तपाईँले पनि भनिसक्नुभयो वैधानिकताको प्रश्न त छ नै। 23 गतेसम्म यो कार्यसमितिको 13औं महाधिवेशनबाट आएको कार्यसमितिको यो समय सकिन्छ।
अब वैधानिकता त तपाईँको कसरी रहने भयो त? जस्तै कि संविधानमा तपाईँको महाधिवेशनको कुरा गरिएको छ, वडा अधिवेशनको कुरा गरिएको छैन कि तपाईँहरूले त्यसरी घान हाल्दा चाहिँ त्यो महाधिवेशनै हो भन्ठान्नु भएको छ के हो कुरा खास? मतलब संविधानमा दल सम्बन्धी व्यवस्थामा हरेक राजनीतिक दलले आफ्नो केन्द्रीय तहको सङ्घीय तहको पदाधिकारी 5.5 वर्षभित्र निर्वाचित गर्नुपर्नेछ, प्रदेश तहको पदाधिकारी 5.5 वर्षभित्र निर्वाचित गर्नुपर्नेछ भन्ने मात्रै व्यवस्था छ। निर्वाचित नगर्दा के हुन्छ भन्ने व्यवस्था पनि छैन। अब पदाधिकारी भन्नाले के बुझिन्छ त्यो पनि व्यवस्था छैन। अथवा चाहिँ यो अधिवेशनको बारेमा पनि त छैन होइन, मतलब त्यही त मैले संविधानमा व्यवस्था भएको विषयका बारेमा मैले तपाईँलाई बताएँ। अब अहिले हामीले गरिरहेको चाहिँ परिभाषा के हो भने हामीले 5.5 वर्षभित्र केन्द्रीय पदाधिकारी चयनको प्रक्रिया सुरु गरेका छौँ। हाम्रो अर्थमा केन्द्रीय पदाधिकारी चयनको प्रक्रिया भनेको के हो भने वडा अधिवेशन हो। मैले अघि नै भने वडा अधिवेशनमा क्षेत्रीय प्रतिनिधिहरू निर्वाचित हुन्छन्। वडाबाट निर्वाचित भएका ती क्षेत्रीय प्रतिनिधिहरूले महाधिवेशन प्रतिनिधि निर्वाचित गर्छन्। ती नै महाधिवेशन प्रतिनिधिले सङ्घीय र प्रदेश कार्य समितिको पदाधिकारीहरू निर्वाचित गर्छन्। त्यसैले हाम्रो अहिलेको बुझाइ, हाम्रो अहिलेको भनाइ के हो भने हामीले चाहिँ नेपालको संविधान बमोजिम चाहिँ पदाधिकारी निर्वाचनको प्रक्रिया सुरु गरेका छौँ। अब कोभिडका कारणले अरू विभिन्न कारणले हामीले यसलाई समयमा गर्न सकेनौँ, तर पनि हामीले समयभित्र के गरेका छौँ भन्दा सुरुवात गरेका छौँ। सुरुवात गरेर सकिन्छ कहिले भन्ने कुरा पनि प्रस्ट्याएपछि यो वैधानिक हुन्छ भन्ने हाम्रो आशय अथवा हाम्रो मान्यता भएको कारणले हामीले त्यसलाई त्यसरी अगाडि बढाएका छौँ। एउटा कुरा छ नि घान हाल्ने भन्ने छ नि। अब तपाईँहरूले त्यो सुरुवात त्यही घान हाल्नु हुने भयो। 23 गते सकिने भदौ 23 गते काङ्ग्रेसको अहिलेको कार्य समितिको समय सकिनेमा तपाईँहरूले 18 गतेबाट महाधिवेशनको प्रक्रिया सुरु गर्नुहुने भयो। त्यसपछि त्यहाँबाट अनि वैधानिकता जोगिन्छ भन्ने यहाँहरूको कुरा हो। मतलब अब यो वैधानिकतै जोगिने कुराको समस्या पनि हुन्छ भन्ने मलाई लाग्दैन। अब कुरा तर्क गर्ने विषय यो बन्यो अथवा टिका टिप्पणी गर्ने विषय बन्यो। मुख्य गरी विषय के हो भने नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो अधिवेशन समयमा सम्पन्न गर्न नसकेको त्यो मेसेज बाहिर जाने भयो। आफूलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गर्न नसकेको, यसको नियमित कामहरू गर्न नसकेको। हामीले त नेपालमा चाहिँ बहुलवादी समाजको अथवा बहुलताको कुरा पहिले गरेको, मल्टिपार्टी सिस्टमको कुरा पहिले गरेको, डेमोक्रेटिक प्रोसेसको कुरा पहिले गरेको। त्यस हुनाले चाहिँ हामी डेमोक्रेटिक प्रोसेस अथवा भ्यालुजहरूमा चाहिँ हामी कुनै पनि कुरामा सम्झौता गर्दैनौँ भनेर हामीले भनिरहेका छौँ। यो भनिरहने राजनीतिक दलले आफै भित्र चाहिँ यो डेमोक्रेटिक प्रोसेसलाई एकदमै नियमित गर्ने गरी अद्यावधिक गर्ने गरी यसलाई चाहिँ प्रयोग गर्न नसकेको भन्ने कुराको टिका टिप्पणी भयो, प्रमाणित भयो। त्यो चाहिँ सबभन्दा जटिल विषय हो। वैधानिकता जोगिँदैन भन्ने छैन। वैधानिकता जोगिएला, पार्टीमा त्यस्तो वैधानिक पक्षमा सङ्कट नआउला, तर पनि हामीले चाहिँ अधिवेशन 4 वर्षभित्र गर्न सक्नुपर्थ्यो। 4 वर्षभित्र गर्न नसकेपछि विशेष अवस्थामा 1 वर्ष थपिन सक्ने हाम्रो विधानमा जुन व्यवस्था थियो त्यो पनि हामीले थप्यौँ। त्यो अवधिमा नै हुन सकेन। अनि 5.5 वर्ष भित्र गर्नुपर्ने जुन संवैधानिक बाध्यता थियो त्यो अवधिमा नै हामीले गर्न सकेनौँ। यसले के देखायो भने संविधानभित्र दल सम्बन्धी जे व्यवस्था गरिएको छ त्यो कुरालाई चाहिँ काङ्ग्रेसले नै पनि नमानेको, उल्लङ्घन गरेको अथवा नसकेको भन्ने मेसेज जाँदा चाहिँ त्यसले राम्रो गर्दैन। त्यस हुनाले हामीलाई त्यो पक्षमा चाहिँ क्षति भएको अवस्था छ। यत्रो पुरानो नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी काङ्ग्रेसमा नै यसरी आन्तरिक लोकतन्त्र कमजोर हुनु चाहिँ यो काङ्ग्रेसमा यो ख्याल लाग्दै गएको हो कि के हो? मतलब यो कुरा मैले अगाडिल्लो प्रश्नहरूमा पनि स्वीकार गरिसकेको छु। मुख्य गरी हामीले हाम्रो अधिवेशन तोकिएको समयभित्र, विधानले तोकेको, नेपाली कङ्ग्रेसको विधानले तोकेको समयभित्र हाम्रा लागि, कङ्ग्रेस पार्टीका लागि त संविधानै नेपाली कङ्ग्रेसको विधान हो नि त। हो, त्यो विधानले तोकिएको समयावधिभित्र हामीले अधिवेशन गर्नुपर्थ्यो। अब यसमा चाहिँ कोभिड एउटा बहाना बनाइयो। अर्को कुरा क्रियाशील सदस्यता छानबिनको विषयलाई चाहिँ धेरै पछि मात्रै त्यसलाई चाहिँ अगाडि बढाइयो। क्रियाशील सदस्यता छानबिन चाहिँ अधिवेशन हुने वर्ष अथवा अधिवेशन हुनुभन्दा 3 महिना अगाडि मात्रै सुरु गर्ने जुन खालको हाम्रो परम्परा हो त्यसले पनि हरेक अधिवेशनमा समस्या ल्याइरहेको छ। त्यसकारण अहिले पनि त्यो कुरा फेरि पनि दोहोरियो। त्यसकारणले चाहिँ हामीले 5.5 वर्षभित्र नेपालको संवैधानिक व्यवस्था अनुसार संविधानमा दिइएको समयभित्र हामीले अधिवेशन गर्न सकेनौँ। यो हाम्रो त्रुटि हो, कमजोरी हो। यसलाई आगामी दिनमा हामीले सच्याउनुपर्छ जस्तो मलाई लाग्छ।
जहिले पनि काङ्ग्रेसको अन्तिम अब तपाईँले पनि स्वीकार गर्नुभयो क्रियाशील सदस्यता जहिले पनि विवादमा पर्छ काङ्ग्रेसको। तपाईँले त्यसमा चाहिँ हामीले केही कुराहरू गर्नुपर्ने पनि छ। अब सधैँ चाहिँ अन्तिममा आएर तपाईँले पनि स्वीकार सधैँ क्रियाशील सदस्यका कारण बन्छ भन्नुभयो। यसलाई अब तपाईँहरूले भविष्यमा कसरी चाहिँ अब समयमै महाधिवेशन गर्नको लागि र काङ्ग्रेसलाई अरूले पनि प्रश्न उठाउन नसक्ने गरी तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ त? मतलब नेपाली काङ्ग्रेसकोले जुन प्रक्रिया अथवा जुन आफूभित्र जुन विधि व्यवस्था कायम गरेको छ त्योभित्र चाहिँ लोकतन्त्रको अभ्यास चाहिँ पूर्ण रूपमा गर्ने स्थिति बनाइएको छ। तर त्यो अभ्यास बनाउने जुन स्थिति छ अथवा विधानमा जुन व्यवस्था छ त्यसलाई हामीले हुबहु कार्यान्वयन गर्न सकेका छैनौँ। विषय चाहिँ कार्यान्वयन पक्षको हो। कार्यान्वयन पक्षमा धेरै त्रुटिहरू भएको छ। यसमा मलाई के लाग्छ भने यो नेपाली काङ्ग्रेसको विधान अनुसार नेपाली काङ्ग्रेस पार्टी चलाउने कुरामा चाहिँ नेतृत्वको कमिटमेन्ट हुनुपर्छ, प्रतिबद्धता हुनुपर्छ र आम रूपमा कार्यकर्ताहरू पनि विधानले जे व्यवस्था गरेको छ त्यो अनुसार चल्न अथवा पार्टी चलाउन नेतृत्वलाई दबाब दिने, नेतृत्वलाई खबरदारी गर्ने चाहिँ स्थिति हाम्रो भित्र हुनुपर्छ। नेतृत्वलाई खबरदारी गर्ने स्थिति नभएको अथवा त्यो कमजोर भएका कारणले यो परिस्थिति उत्पन्न भएको। यसमा चाहिँ अब आगामी दिनमा सुधार्ने विषय के छ भने पार्टीको वैधानिक प्रक्रिया जे हो त्यसलाई हुबहु पार्टी सञ्चालनको क्रममा लागू गर्नुपर्छ। यो अधिवेशन समयमा नभएको मात्रै होइन, अरू विषय पनि विधानभन्दा विपरीत, विधानभन्दा बाहिर गएर भइरहेको छ। यसलाई अबका दिनमा सम्पूर्ण रूपमा रोक्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ क्रियाशील सदस्यता सम्बन्धी व्यवस्थापनको विषय चाहिँ यो चाहिँ तपाईँको यो व्यवस्थापकीय होइन प्रशासनिक कामका रूपमा यसलाई विकास गर्नुपर्छ। केन्द्रीय कार्यालयमा यसको छुट्टै चाहिँ डिपार्टमेन्ट हुनुपर्छ। यसलाई नेतृत्व गर्ने प्रशासनिक र राजनीतिक इकाइ हुनुपर्छ। यो अधिवेशन हुने वर्ष वितरण गर्न नपाइने, अरू वर्ष चाहिँ हरेक समय यसलाई वितरण गर्नुपर्छ। जसले चाह्यो त्यसले पाउने स्थिति बनाउनुपर्छ। म नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुन चाहन्छु भने मैले वडाको सिफारिस अथवा कुनै पनि तहको सिफारिस लिएर आउनुपर्ने बाध्यकारी स्थिति बनाउनु हुँदैन। म काङ्ग्रेस बन्न चाहेँ भने मैले काङ्ग्रेस बन्न पाउनुपर्छ। सदस्यता एक प्रकारको मात्रै हुनुपर्छ होइन। तपाईँको चाहिँ अनि म आफैले सदस्य बनाउने अनि मलाई नै भोट हाल भन्दा त त्यो त सजिलै भोट हाल्छन् र जितिन्छ। आफ्ना मतदाता आफै तयार गर्ने हाम्रो जुन प्रक्रिया छ यसलाई सच्याउनुपर्छ। त्यसैले चाहिँ जसले चाहन्छ त्यसले पाउनुपर्छ, जहाँबाट भर्न चाहन्छ त्यहाँबाट भर्ने व्यवस्था हुनुपर्छ र अनि चाहिँ तपाईँको अधिवेशन हुने वर्ष बाहेक अरू वर्ष मात्र यसलाई वितरण गर्नुपर्छ। यहाँ क्रियाशील सदस्यता विवाद जुन छ त्यो छानबिन समितिको सदस्य पनि हुनुहुन्छ। खास जड यो क्रियाशील सदस्य विवादको जड चाहिँ के हो? मतलब त्यहाँ विभिन्न खाले समस्याहरू थिए। एउटा चाहिँ हामीले 100% मात्रै थपेको हो, जति छ त्यति नै थपेको हो। तर जिल्ला तहले, क्षेत्रले अथवा केन्द्रीय कार्यालयबाट फारम लाने क्रममा चाहिँ हामीले जति फारम पठाएका थियौँ त्यो 100% फारम मात्रै जिल्लामा गएको थियो भन्ने हाम्रो विश्वास हो। तर त्योभन्दा बाहेक न्यूनतम सङ्ख्याको नाममा अन्य राजनीतिक दलबाट प्रवेश भएको नाममा धेरै फारम गएको रहेछ। अब त्यो फारमलाई चाहिँ 100% भन्दा बढी कतिपय वडामा वितरण गरिएको रहेछ। त्यसैले सबभन्दा ठुलो समस्या चाहिँ 100% भन्दा बढी सदस्यता भएको एउटा समस्या हो। दोस्रो समस्या कस्तो हो भने तपाईँको चारै तहबाट चाहिँ वडाबाट, पालिकाबाट, प्रदेश क्षेत्रबाट र प्रतिनिधि सभा क्षेत्र चारै तहबाट त्यसलाई अनुमोदन गरिएको स्थिति पनि छैन। वडाले प्रस्ताव गर्ने अनि क्रमशः पालिका, प्रदेश क्षेत्र र प्रतिनिधि सभा क्षेत्रमा गएर वडाले प्रस्ताव गरेको नामावली अनुमोदन भयो भने मात्रै त्यसलाई सदर गर्ने हाम्रो चाहिँ मापदण्ड थियो। तर त्यसमा चाहिँ चारवटै तहले अनुमोदन गरेका सदस्यताहरू विवाद परेको ठाउँमा कम मात्रै थियो। दोस्रो समस्या त्यो। तेस्रो कुरा चाहिँ नवीकरण छुटेको, नवीकरणमा नक्कली नामहरू राखिएको होइन। अब चाहिँ त्यो इन्ट्री गर्ने सन्दर्भमा चाहिँ वडाले सिफारिस गरेको भन्दा बाहेक नामहरू इन्ट्री भएको, यस्ता विभिन्न खाले समस्याहरू थिए। अझ मुख्य समस्या चाहिँ अन्य राजनीतिक दलहरूबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको साथीहरूको बारेमा थियो। त्यसमा चाहिँ के थियो भने जुन दलबाट काङ्ग्रेसमा प्रवेश गर्नुभएको उहाँहरूको बारेमा आपत्ति गर्ने कुरा भएन, तर काङ्ग्रेसकै मान्छेलाई अर्को दलबाट प्रवेश गरेको भनेर बनाएर ल्याइएको छ। त्यो पनि एकदम ठुलो जटिल समस्याका रूपमा रहेको थियो। त्यसैले यी नै मुख्य समस्याहरू थिए। यसलाई चाहिँ हामीले 96% हल गरेको स्थिति छ। मङ्सिर 9 देखि 13मा
तोकिएको महाधिवेशन अब चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई? मतलब नेपाली कांग्रेसले आफैले बैठक राखेर फेरि अधिवेशन सार्न सक्दैन, नयाँ कार्यतालिका प्रकाशित गर्न सक्दैन। अब अन्य समस्याहरू आइपरेनन् भने हामीले चाहिँ यो कार्यतालिका कुनै पनि हालतमा कार्यान्वयन गर्नुपर्छ। यो कार्यतालिका कार्यान्वयन गरिएन भने नेपाली कांग्रेस आफ्नै अधिवेशन पनि गर्न सक्दैन, जसले पार्टीलाई अद्यावधि गर्न सक्दैन, त्यो नेतृत्वले देश कसरी चलाउन सक्छ, त्यो प्रश्न उठ्न सक्छ। त्यसकारण वैधानिक प्रक्रिया पनि चाहिँ हामीले तोडेको चाहिँ अथवा संवैधानिक हिसाबले जति समय उपलब्ध थियो त्यो भित्र अधिवेशन गर्न नसकेको आरोप लाग्छ। त्यसकारणले चाहिँ मेरो विचारमा पछिल्लो कार्यतालिका कार्यान्वयन हुन्छ र अधिवेशन हुन्छ। यदि अब अरू पक्षबाट अदालतमा यो सम्बन्धी कुनै मुद्दा पर्यो, अदालतले फैसला गर्यो, त्यो फैसलालाई हामीले मान्नुपर्ने स्थिति भयो, यो अन्य विभिन्न कारणले यो रोकिने एउटा विषय भयो। तर कांग्रेसले नै अब अधिवेशन चाहिँ रोक्दैन। तपाईँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ कांग्रेसको, यो महाधिवेशन सर्नुमा नेतृत्वले जिम्मेवारी लिनुपर्छ पर्दैन? सिङ्गो केन्द्रीय कार्य समितिले, कांग्रेसको केन्द्रीय कार्य समितिले जिम्मा लिनुपर्छ पर्दैन? मतलब यो यस्तो हुन्छ, जिम्मेवारी अनुसार, पदीय जिम्मेवारी अनुसार यो चाहिँ यो कुरा निर्धारण हुन्छ। तपाईको चाहिँ मुख्य पदमा रहनुभएका सभापति, पदाधिकारी, उहाँहरूले यसबारेमा ज्यादा जिम्मेवारी लिनु पर्यो। हामीले पनि त्यो नेतृत्वलाई समयमा झकझकाउन नसक्ने, बाध्य बनाउन नसक्ने हैन, हामीले चाहिँ कुनै पनि हालतमा चाहिँ अधिवेशन हुनुपर्छ भनेर दबाब सिर्जना दिन पनि सकिएन। त्यो हाम्रो कमजोरी भएन त। किन सक्नु भएन? तपाईहरुप्रति त निकै अपेक्षा थियो। मतलब यस्तो हुन्थ्यो कि सधैँभरि के हुन्थ्यो भने अन्तिम हुन्छ भनेर भन्ने, अन्तिम समयमा अब त समय नै पुग्दैन, त्यो हामीले पनि बुझ्ने स्थिति बन्थ्यो। अब समय नपुगेपछि सार्ने कुराको विकल्पै हुन्थेन। त्यसैले नेतृत्वले समयमा अधिवेशन गर्नुभन्दा समय प्राप्त भएसम्म सार्ने कुरालाई सजिलो मान्यो। त्यसकारण यो अवस्थासम्म पुग्यो। र अर्को चाहिँ कोभिडको पनि कारण यसमा थपिएको छ। कोभिडको कारण देखाएर अधिवेशन सार्ने स्थिति पनि बनेको छ र चाहिँ कोभिडको जटिलताले अधिवेशनलाई असहज बनाएको अवस्था पनि हो। यो सरकारलाई टिकाउनको लागि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु पर्ने जरुरी किन पर्यो सत्ता टिकाउनको लागि? मतलब यो कांग्रेसलाई भन्दा पनि मेरो विचारमा समग्र यो गठबन्धन जुन छ त गठबन्धन भित्रको चाहिँ मतलब यो गठबन्धन भित्रका सबै नेताहरूको यो प्रपञ्च हो भन्ने मलाई लाग्छ। त्यसकारणले अघिल्लो सरकारले जे गर्यो त्यसको पुनरावृत्ति गर्ने कुरा स्वाभाविक छैन। केपी ओलीले यस्तै काम गर्नुभएको कारणले उहाँको लोकप्रियता खस्किएको हो। उहाँ त्यति मजबुत भएको अवस्थाबाट गिर्दै यो कमजोर अवस्थामा आउनुभएको। त्यसैले नेपालको संवैधानिक जे व्यवस्था हो त्यो व्यवस्थालाई अध्यादेश मार्फत परिवर्तन गर्ने कुरा आफैमा ठिक होइन। दोस्रो कुरा, नेपाली कांग्रेस लगायत गठबन्धनका अन्य राजनीतिक दलहरू यो संविधान ल्याउने प्रक्रियाको नेतृत्व गर्ने दलहरू हुन्। यी दलहरूले आफैले ल्याएको संविधानले गरेको व्यवस्थालाई यसरी जबरजस्त परिवर्तन गर्ने कुरातिर लाग्नु हुँदैन थियो। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ दीर्घकालीन रूपमा यसले अस्थिरता जन्माउँछ। हामी स्थिरताको पक्षमा छौँ। स्थिरताको पक्षमा भएको एउटा राजनीतिक दलले अस्थिरता जन्माउने यस्तो प्रबन्ध गर्ने कुरामा सहभागी हुने कुरा चाहिँ उचित होइन। एमालेलाई फुटाउन यो अध्यादेश ल्याउने काम भयो भन्यो नि त? मतलब होइन, एमाले अथवा केपी ओलीले यो भन्ने कुराको तुक छैन। उहाँले नै यो कुरा गर्न खोज्नु भएको, सुरुवात उहाँले गर्नुभएको। उहाँले अरू कसैलाई फुटाउनु हुन्छ भने, फुटाउनका निम्ति प्रबन्ध गर्न हुन्छ भने उहाँलाई फुटाउन अरूले प्रबन्ध गर्दैनन् भन्ने होइन। यो कुराको सूत्रधार गर्ने, सुरुवात गर्ने, यो कुरा ठिक हो भन्ने र यस्तो अध्यादेश ल्याउने पहिलो व्यक्ति केपी ओली हो। त्यसैले यो त उहाँले जति यो काममा इनिसिएट त कसैले गरेकै छैन। त्यसैले उहाँले विरोध गर्नुको कुनै अर्थ छैन। तर मैले चाहिँ एउटा नेपाली कांग्रेसको इमान्दार सिपाहीको हैसियतले चाहिँ म के आग्रह गर्न चाहन्छु भने यसले लोकतन्त्रलाई बलियो बनाउँदैन, यसले स्थिरता दिँदैन। हामीले दलहरू फुटे, कमजोर भए, त्यसले त्यो अस्थिरता ल्यायो भनेर 47 सालको यो व्यवस्थालाई हामीले हटाएर दल फुटाउन अप्ठ्यारो हुने प्रबन्ध नयाँ संविधानमा गरेको। त्यसैले चाहिँ त्यो प्रबन्धलाई अध्यादेश मार्फत परिवर्तन गर्ने कुरा उचित होइन। यसले दीर्घकालीन रूपमा असर गर्छ। अल्पमतमा सरकार पर्छ भन्ने कुरो पनि छ नि। मतलब जस्तोसुकै मूल्यका लागि पनि यस्ता कुरा अथवा सरकार जस्तोसुकै मूल्य चुकाएर पनि टिकाउनुपर्छ भन्ने छैन। सरकार नटिक्दा पनि हुन्छ। हामीले चाहिँ ओलीको विकल्प खोज्नका निम्ति सरकारको नेतृत्व गर्न तयार भएका हौँ।
त्यसैले नराम्रो कामहरू बढाएर त्यसको चाङ बढाएर चाहिँ सरकार टिकाइरहनुपर्छ भन्ने छैन। गलत म्यासेज जाने कुरा चाहिँ गर्ने कुरा स्वाभाविक होइन। काङ्ग्रेस भने यसको विरोधमा छ। मतलब मैले समग्र अहिले मैले व्यक्तिगत रूपमा कुरा भनिरहेको छु, तर मेरो विचारमा चाहिँ के लाग्छ भने यस्ता कुराले बढी टिका टिप्पणी हुन्छ, संवैधानिक व्यवस्थाको खिलाफमा गएको देखिन्छ, अस्थिरतालाई निम्त्याउन खोजेको जस्तो देखिन्छ। हिजो हामीले जे कुराको विरोध गऱ्यौँ आज हामीले त्यही कुरा चाहिँ लागू गर्न खोज्ने कुरा चाहिँ स्वाभाविक होइन। त्यसकारणले चाहिँ सही कुरा, सत्य कुरा र न्यायिक कुराको पक्षमा हामी उभिनुपर्छ। यो संवैधानिक व्यवस्था जे छ यी व्यवस्थाहरूलाई कायम गर्न, बलियो बनाउनका निम्ति हामी उभिनुपर्छ। यो अहिले जे भएको छ त्यो उचित हो भन्ने मलाई लाग्दैन। अब थोरै एकैछिन तपाईँहरूको पार्टीतिर फेरि लागौँ। जस्तै नेपाली काङ्ग्रेसको पार्टीको बैठक कहिले प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवासमा हुने गर्छ, सुरुमा बालुवाटारमा पनि भयो, प्रधानमन्त्री निवास सरकारी निवास बालुवाटारमा। योभन्दा अगाडिको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि यस्तै गर्नुभएको थियो, निकै विरोध भएको थियो। तपाईँहरूले पनि त्यही केपी ओलीलाई नै पछ्याउनु भयो किन? तपाईँहरूको पार्टी कार्यालय मुख्यालय त सानेपामा छ, तपाईँहरूले किन नेताहरूको घर घरमा बैठक गर्नुपर्ने स्थिति आइरहेको? मतलब त्यो केपी ओलीलाई हामीले पछ्याएका छैनौँ। यो विषयमा केपी ओलीले जे गर्नुभएको थियो हामीले त्यो नगर्ने भनेर निर्णय नै गरेका छौँ, भनेका छौँ। नेपाली कङ्ग्रेसको पार्टीको बैठक चाहिँ अब बालुवाटारमा बस्दैन। यो सुरुमा उहाँ प्रधानमन्त्री भएपछि एक दुईवटा बस्यो, तर 3-4 दिनपछि हामीले चाहिँ प्रश्न भन्यौँ नेपाली कङ्ग्रेस पार्टीको बैठक चाहिँ अब बालुवाटारमा बस्दैन, बसेको पनि छैन। त्यसकारणले अब निजी निवास हाम्रो सभापतिज्यूको निजी निवासमा हामी बैठक बस्यौँ, पछिल्लो बैठक सबै त्यहीँ भएको हो। त्यसैले त्यो अब त्यो निजी निवासमा स्पेस थियो, त्यहाँ पार्टी कार्यालयमा भनौँ न धरना चाहिँ अनसन, अरू साथीहरूको विभिन्न ढङ्गको दबाब, त्यसैले शान्त ढङ्गबाट त्यहाँ चाहिँ छलफल हुन सक्दैन कि भनेर यतापट्टि निजी निवासमा राखियो। तपाईँले भन्नुभएको कुरा केसँग म सहमत छु भने हाम्रो पार्टी कार्यालयमा स्पेस पनि छ, भवन पनि ठुलो छ, पार्टी अफिसमै बैठक बसेर निर्णय गर्ने कुरा चाहिँ बढी सान्दर्भिक हो, राम्रो हो। तर यदा कदा कहिलेकाहीँ त्यसको विकल्प खोज्नुपर्ने हुन्छ, त्यसको विकल्प हामी बालुवाटारलाई बनाउँदैनौँ। अब हामी चाहिँ तपाईँहरू कार्यकर्ताको माग गुनासा त सम्बोधन गर्नुपर्ने हो नि। अनसन बसेका छन् त्यहाँ पार्टी कार्यालय, के अरे पार्टी कार्यालयको रूपमा चाहिँ प्रधानमन्त्री देउवा निवास, निजी निवास बुढा नीलकण्ठ बनाउनु हुन्छ त? भने मतलब हुँदैन हुने कुरा त्यस्तो, त्यो त सामान्य व्यावहारिक विषयहरू हुन्। अनसनलाई सम्बोधन गर्नुपर्छ, त्यो ठिक हो, साथीहरूले उठाएका कुराहरूलाई सम्बोधन गर्नुपर्छ। त्यो त भाग्य जस्तो देखियो नि त उनीहरूबाट। भाग्यो भने त्यो त कस्तो हुने, त्यो सबै कुरामा यस र नोमा एन्सर प्राप्त हुँदैन कि। त्यो कतिपय कुराहरूलाई व्यावहारिक पक्षबाट पनि हेरिनुपर्छ। अनसन धरनामा साथीहरूले जे कुरा उठाउनु भएको छ त्यो उठाएका कुराहरूलाई पनि व्यवस्थापन गर्नका लागि छलफल त गर्नु पर्यो नि। छलफल गर्दा कुनै एकान्त ठाउँ खोज्न सकिन्छ, त्यो धेरै अस्वाभाविक कुरा हो भन्ने मलाई लाग्दैन। अहिले चाहिँ जस्तै हाम्रो अधिवेशनको सन्दर्भमा अरू पनि कामहरू हुन्छ, अरू काम विभिन्न ठाउँमा बसेर गरौँ भन्ने हुनसक्छ। त्यसैले त्यो चाहिँ एउटा व्यावहारिक राज्य कोषबाट अथवा राज्यले प्रयोग गर्ने संरचनाभित्र बसेर हामीले गरेका छौँ भने त्यसमा प्रश्न उठाउने कुरा भयो। बालुवाटार त सरकारी निवास हो नि त, सरकारी निवासमा एउटा पार्टीको गतिविधि हुने होइन, त्यहाँ चाहिँ एकदम 200-300 बोलाएर भोज खुवाउने, त्यो कुरा स्वाभाविक होइन होइन। त्यो पार्टीको विभिन्न केपी ओलीजीले गर्नुभएको थियो नि, स्थायी कमिटीको बैठक, गुटको बैठक, केन्द्रीय कमिटीको बैठक, सानो टुकुटीको बैठक, सबै बालुवाटारमा मात्रै भयो। तर चाहिँ हाम्रो पार्टीले अब बालुवाटारमा या सिंहदरबारमा पार्टीको छलफल गर्ने कुनै पनि बैठक गर्ने छैन। त्यो कुरा चाहिँ हामीले प्रष्ट ढङ्गले भनेका छौँ। प्रधानमन्त्री देउवालाई उहाँको सचिवालयबाट देवत्वकरण गर्ने प्रयास भयो। जस्तै म देउवालाई मन पराउँछु भन्ने यस्ता कुराहरू बाहिर आए सामाजिक सञ्जालमा। यसभन्दा अघिका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यस्तै गरेका थिए। यहाँहरूले केपी ओलीबाटै सिक्नु भएको हो यो कुरा? होइन, सामाजिक सञ्जालमा व्यक्तिगत रूपमा कसले कसलाई मन पराउने, कसले कसलाई मन नपराउने होइन। अब चाहिँ मै राम्रो हुँ भनेर आफैले पनि कतिले लेख्ने, अरूले चाहिँ कसैलाई मन परायो भने त्यो मन पराएको कुरा लेखिदिने, यो चाहिँ केपी ओलीकै समयमा मात्रै भएको होइन, त्योभन्दा अगाडि नै भइरहेको छ। तर राज्य संयन्त्र प्रयोग गरेर यसो गरिने केपी ओलीले जस्तो गर्ने कुरा चाहिँ स्वाभाविक होइन। अब हामीले सुनेको चाहिँ प्रधानमन्त्रीको सचिवालय त्यो काममा लाग्थ्यो,
उहाँले चाहिँ साइबर सेनै बनाउनु भएको थियो हैन। त्यो घनश्याम भुषालजीले त्यसलाई चाहिँ के भन्नुभयो, त्यसलाई त्यो स्याल सेना के भन्नुभयो हैन। त्यसकारण त्यसरी राज्य कोषको पैसा खर्च गरेर व्यवस्थित ढङ्गले एउटा व्यक्तिको प्रचार गर्ने, देवत्वकरण गर्ने हैन, एकदमै बलजफ्ती चाहिँ सकारात्मक सन्देश दिन खोज्ने, त्यो कुरा स्वाभाविक होइन। हामी के भन्छौँ भने कुनै पनि सरकारले, कुनै पनि दलले, कुनै पनि दलको नेताले, कुनै पनि राजनीतिज्ञले राम्रो काम गर्यो भने त्यो आफै प्रचार हुन्छ। राम्रो काम, जस्तै यो सरकारले राम्रो काम गर्यो भने त्यो प्रचार गर्नै पर्दैन, त्यो जनताले नै प्रचार गर्छन्। त्यसैले पहिला काम राम्रो गरौँ, त्यसपछि त्यो आफै प्रचार हुन्छ। कामै नगरिकन प्रचार गर्ने केपी ओली शैली चाहिँ राम्रो होइन। त्यसैले पहिला काम गरौँ, काम गरिसकेपछि पार्टीभित्र गुट बनाउनु नि पर्दैन, कसैले डिफेन्स गरिदिनु पनि पर्दैन, कसैले जबरजस्ती प्रचार गरिदिनु पनि पर्दैन। काम गरेपछि जनताले स्वविवेकले त्यसलाई प्रचार गर्छन्। त्यसले हामीले सरकारलाई के भन्यौँ, प्रधानमन्त्रीज्यूलाई के भन्यौँ भने यो यसरी चाहिँ तपाईँ आफैले राम्रो हुँ भन्न जरुरी भएन। तपाईँको सचिवालयले तपाईँलाई राम्रो र नराम्रो भन्ने होइन, तपाईँलाई त जनताले राम्रो र नराम्रो भन्नेवाला छन्। राम्रो गर्नुभयो भने तपाईँले जनतालाई राम्रो भन्छन्, नराम्रो गर्नुभयो भने नराम्रो गर्दा गर्दै तपाईँले कसैले राम्रो भन्नु के भन्नुभयो होइन। मैले त्यसलाई सच्याइसकेँ भन्नुभयो। अहिले त्यो बाहिर जुन ढङ्गबाट आएको त्यस्तो पनि होइन हैन। यो चाहिँ सूचना सम्प्रेषण गर्ने एउटा माध्यम बनाऊ भन्ने हिसाबले आएको। त्यसमा सुरुमा के सम्प्रेषण भयो, के गयो, त्यो एउटा विषय होला हैन। तर चाहिँ यसलाई चाहिँ त्यसरी देवत्वकरण गर्ने, निजी विषयमा चाहिँ एकदमै धेरै चाहिँ सकारात्मक सन्देश दिने चाहिँ भनेर बलजफ्ती प्रशंसा गर्ने, चाकरी गर्ने, त्यो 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 गर्न खोजिएको होइन। अब त्यो त्यसरी बाहिर टिका टिप्पणी भयो, मैले त्यसलाई बन्द गरेँ। अब त्यस्तो हुँदैन, सचिवालयबाट त्यो भएको छैन भन्ने खालको कुरा उहाँको थियो। त्यो विषयमा बाहिर पनि टिका टिप्पणी भयो, पार्टीभित्र पनि टिका टिप्पणी भयो, तत्काल त्यसलाई करेक्सन गरियो। र अहिले हाम्रो भनाइ के हो भने सरकारले राम्रो काम गरेपछि त्यो सबैले प्रशंसा गर्छ हैन। हाम्रो प्रधानमन्त्री त्यसै लोकप्रिय हुनुहुन्छ, राम्रो काम गर्नुभयो भने। हाम्रो पार्टी सभापति चाहिँ जनताका बिचमा पपुलर हुनुहुन्छ, त्यसले हाम्रो पार्टीलाई फाइदा गर्छ। त्यसैले चाहिँ निर्वाचनको मुखमा हाम्रो नेतृत्वमा सरकार बनेको छ। त्यसैले यो सरकारले चाहिँ विवादास्पद काम कुनै पनि नगरोस्, विवादास्पद नियुक्ति कुनै पनि नगरोस्, नीति नियम मिचेर कुनै पनि काम नगरोस्, भ्रष्टाचारको संरक्षण गर्ने काम नगरोस् हैन। यो कोभिडको बेलामा गैर जिम्मेवार देखिने गरी सरकार प्रस्तुत नहोस् हैन। अहिले अफगानिस्तानमा नेपालीहरू चाहिँ अलपत्र परेका छन्, उनीहरूलाई ल्याउने काम गरोस्। यो बर्खामा धेरै चाहिँ बाढी पहिरोबाट जनताहरू एकदम दुःख पाएको स्थिति छ, उनीहरूलाई राहत दिने काम गरोस्। अहिले चाहिँ केपी ओलीको सरकारको बेलामा महँगी एकदमै चुलियो, बजारमा चाहिँ एकदमै धेरै अनुशासनहीन कामहरू, कालो बजारिया बढ्यो हैन। त्यसलाई यो सरकारले नियन्त्रण गर्ने काम गरोस् हैन। अघिल्लो सरकारको बेलामा स्वास्थ्य सामग्रीमा मात्रै भ्रष्टाचारको कुरा आएको होइन, अन्यत्र पनि आएको छ। त्यसैले ती सबै कुरामा छानबिन गरोस्, सकारात्मक सन्देश। यो सम्भव होला त यी कुराहरू जस्तै सरकारको अहिलेको काम गराई गति हेर्दा त 1 महिना भन्दा पनि बढी भइसक्यो, मन्त्री परिषदै विस्तार हुन सकेको छैन। अनि यसले गर्दाखेरि अब तपाईँले यहाँले धेरै राम्रो कुरा गर्नुभयो, भ्रष्टाचार निर्मूल होस् समाजमा, अनि त्यसो कोरोनाबाट जुन छ कोरोनाबाट हामी पीडित छौँ, यी सबै कुराहरू चाहिँ सरकारले सम्बोधन गरोस् भन्नुभएको जस्तो अब विभागीय मन्त्रीहरू नै छैनन् 1 महिनादेखि। मतलब रामेश्वरजी त्यसमा के छ भने त्यो कुरा हामीले पार्टीभित्र पनि उठाएका छौँ र 1 महिनासम्म मन्त्रीमण्डल विस्तार नभएको कारणले सरकारको आलोचना बढेर गएको छ। त्यो कुरालाई प्रधानमन्त्रीले विशेष ढङ्गले ख्याल गर्नुपर्छ। कोलिसन पार्टनरहरूले मन्त्रीको नाम नदिएर यति लामो समयसम्म मन्त्रीमण्डल विस्तार गर्न रोक्नु हुँदैन। अब कुनै जस्तै माधव नेपालजीलाई अप्ठ्यारो परेको छ हैन, उहाँले मन्त्रीको नाम दिन पनि सक्नु भएको छैन, म आउँदिनँ पनि भनेर भन्न सक्नु भएको छैन। यदि उहाँले कहिलेसम्म नभन्ने हो त सधैँभरि पर्खन त सकिँदैन। अब उहाँलाई पर्खनै नै हो भने पनि उहाँलाई कतिवटा मन्त्रालय दिने हो, त्यसलाई अहिलेलाई खाली राखेर अरू विस्तार गर्नु पर्यो हैन। त्यसकारणले चाहिँ कोलिसन पार्टनरहरूले पनि के भन्नु पर्यो भने यो त व्यवस्थामाथि टिका टिप्पणी हुने स्थिति बनिसकेको छ। केपी ओलीजीले अराजक ढङ्गले, गैर जिम्मेवार ढङ्गले, मनपरी ढङ्गले काम गरेको कारणले हैन व्यवस्थामाथि नै एकदमै धेरै टिका टिप्पणी हुने स्थिति छ। अब अहिले पनि चाहिँ त्यही ढङ्गबाट सरकार चल्न थाल्यो, त्यही पथलाई पछ्याउने स्थिति भयो भने त झनै निराशा बढेर जान्छ हैन। एकदमै धेरै बढी चाहिँ आलोचना हुन्छ। त्यो आलोचना चाहिँ कुनै पार्टीको नेताको मात्रै हुँदैन,
व्यवस्थाकै हुने स्थिति बनेको छ। त्यसैले कोलिसन पार्टनर सरकारका साझेदार दलका नेताहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने अब तपाईँले आफूले के लिन नखोज्नुहोस्, यो सरकार मार्फत केही डेलिभर गर्ने प्रयास गर्नुहोस् हैन। तपाईँका मन्त्री कति भए त्यो कुरा छोड्नुहोस् हैन, तपाईँका नियुक्ति कति भए त्यो पनि छोड्नुहोस्। तपाईँले कसको काम गरिदिन खोज्नु भएको थियो त्यो काम भएन भने पनि चित्त नदुखाउनुहोस्। सरकारले सकारात्मक सन्देश दिने गरी काम गर्न सक्यो भने यो व्यवस्थाप्रति सकारात्मक सोच बढेर जान्छ। यो चाहिँ अहिलेका कुनै पनि पार्टीका नेताहरू चाहिँ लोकप्रिय हुनुहुन्न, उहाँहरूका प्रति धेरै ठुलो टीका टिप्पणी छ। त्यसैले तपाईँहरू माथि भइरहेको यो टीका टिप्पणी अन्त्य गर्न पनि यो सरकारले केही जनपक्षीय कामहरू गर्न जरुरी छ। कांग्रेस चाहिँ कतिको आशावादी छ? त्यसकारण पहिला हामीले प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छौँ, गरिरहेका छौँ भने छिटो मन्त्रीमण्डल विस्तार गर्नुहोस्। टीका टिप्पणी हुने, विरोध हुने, आलोचना हुने, विवादमा पर्ने कुनै पनि काम नगर्नुहोस्। कोलिसन पार्टनरले तपाईँलाई कुनै विवादास्पद काम लगायो भने तपाईँको सरकार जान्छ भने पनि त्यो काम नगर्नुहोस्। सरकार जाने धेरै ठुलो क्षतिको कुरा होइन। सरकारमा बसेर गलत काम हुने, विवादास्पद काम हुने कुराले चाहिँ हामीलाई प्रत्यक्ष क्षति गर्छ। हामी 5 वर्षसम्म प्रतिपक्षमै बसेर निर्वाचनमा जान पाएको भए हामीलाई राम्रो हुन्थ्यो। तर बिचमा के समस्या पर्यो भने केपी ओलीको विकल्प खोज्नै पर्ने भयो। सबैभन्दा राम्रो के हुन्थ्यो भने केपी ओलीको विकल्प काङ्ग्रेसभित्रबाट होइन, बाहिरबाट खोजेको भए राम्रो हुन्थ्यो। हामी एकैचोटि विपक्षमा बसिरहेर एकैचोटि निर्वाचनमा गएको भए हामीले चाहिँ निर्वाचन सजिलै बहुमत ल्याउने गरी जित्थ्यौँ। अब अहिले के छ भने बिचमा सरकार बन्यो, त्यो पनि कोलिसन सरकार हाम्रो नेतृत्वमा बन्यो, थोरै अवधिका निम्ति बन्यो, एकदमै सबै विषय ट्र्याकभन्दा बाहिर गएको स्थिति छ। यस्तो बेलामा बनेको सरकारले चाहिँ जनतालाई एकदमै धेरै सन्तुष्ट बनाउने गरी काम गर्न सक्दैन, यसले मिराकल चेन्ज गर्न सक्दैन। त्यो हामीले अपेक्षा पनि गरेका छैनौँ। तर हाम्रो अपेक्षा के हो भने गलत नगरोस्, विवादास्पद कामहरू नहोस्, एकदमै भ्रष्टाचारको संरक्षण गर्ने अघिल्लो सरकारले जस्तै काम नगरोस् र चाहिँ धेरै विवादमा नपरिकन निर्वाचनमा जान सकियोस्। त्यसो भयो भने नेपाली कङ्ग्रेसले राम्रो उपलब्धि हासिल गर्न सक्छ। त्यसैले यो सरकारको पर्फर्मेन्ससँग हाम्रो नेपाली कङ्ग्रेसको आगामी निर्वाचनमा चाहिँ कति सिट जित्ने, कस्तो हैसियत बन्ने कुरा आधारित छ। त्यसैले हामीले सभापतिज्यूलाई यो कुरालाई विशेष ढङ्गले ख्याल गर्न अनुरोध गरेका छौँ। यो गठबन्धन अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार जुन छ त्यसमा 5 दलीय गठबन्धन छ। अब नियमित निर्वाचन पनि अर्को वर्ष त हुनैपर्छ। अब स्थानीय तहको निर्वाचन त अब फागुनदेखि नै सुरु हुनुपर्छ भनेपछि यो गठबन्धन कहिलेसम्म जान्छ? निर्वाचनसम्म जान्छ? होइन, मतलब अब त निर्वाचनसम्म यो गठबन्धन जाने कुराले देशलाई राम्रो गर्छ। अब चाहिँ त्यसपछि यो संसदको अवधि पूर्ण रूपमा चाहिँ सरकार रहिरहेर चाहिँ निर्वाचनमा जाने कुरा चाहिँ मुलुकका निम्ति राम्रो हुन्छ, संविधानका निम्ति राम्रो हुन्छ। हामीले बिचमा केपी ओलीले जुन मध्यावधिको सिफारिस गर्नुभयो त्यो कुराको विरोध हामीले के कारणले गरेको हो भने संसद विकल्प दिन तयार छ। संसद विकल्प दिन तयार हुँदाहुँदै प्रधानमन्त्रीले निर्वाचनमा देशलाई लान पाइँदैन भनेर हामीले भनेको, यो संसदलाई जोगाउन खोजेको। त्यसैले संसदको अवधि चाहिँ पूर्ण रूपमा संसद अस्तित्वमा रहने, सरकार त्यतिन्जेलसम्म जाने र यही सरकारले चाहिँ निर्वाचन गर्ने परिस्थिति भयो भने चाहिँ त्यो चाहिँ उपयुक्त हो, राम्रो हो भन्ने हामीलाई लाग्छ। तर मलाई के लाग्छ भने अब यो त कोलिसन गभर्मेन्ट हो, सबै साझेदार चाहिँ पार्टीहरू आफ्नो स्वार्थमा छन्। अब कसको स्वार्थ कहाँनिर चाहिँ टक्राउँछ अथवा पुरा नहुने स्थिति आउँछ, त्यो बेलामा चाहिँ साझेदार दलहरू बिचमा समस्या हुनसक्छ। त्यसैले यो सरकार बिचमै जान पनि सक्छ हैन। यो सबै दलको सहकारी मध्यावधि निर्वाचन हुन सक्छ। मध्यावधि प्रधानमन्त्रीले सिफारिस नै गर्नुहुन्छ, फेरि अदालतले त्यो बेलामा त्यो विषय फेरि अदालत जान सक्छ, अदालतले के निर्णय गर्छ। अब यी विभिन्न चाहिँ सम्भावनाहरू छन्। तर सरकार पूर्ण अवधि चल्न सकोस् या नसकोस् अथवा यही सरकारले निर्वाचन गर्न सकोस् या नसकोस् त्यो अर्को विषयको कुरा भयो। त्यसमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई कुन परिस्थिति चाहिँ फाइदाजनक हुन्छ त्यो अर्को विषय भयो। तर हाम्रो कुरा के हो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार जतिन्जेल रहन्छ त्यतिन्जेलसम्म सरकारले अलोकप्रिय काम, विवादास्पद काम, भ्रष्टाचार संरक्षण गर्ने काम, व्यथिति बढाउने काम नगरोस्। त्यति भयो भने नेपाली कङ्ग्रेस चाहिँ यो अहिलेको असफलताको चङ्गुलबाट जोगिन्छ भन्ने मलाई लाग्छ।
तपाईहरू बिपी कोइरालाको पार्टीका मान्छे, कम्युनिस्टहरूसित गठबन्धन गर्नुपर्छ भनेर चाहिँ त्यति बेला त्यस्तो खालको उहाँले चाहिँ भरिसके चाहिँ कम्युनिस्टहरूसित गठबन्धन नहोस् भन्ने कुरा गर्नुभएको थियो। अहिले यो बाध्यकारी अवस्था आइलाग्यो तपाईहरूसित कम्युनिस्टहरूसित गठबन्धन गर्नुपर्ने, अनि तपाईहरूलाई यो सँगै अब जान्छौँ पनि भन्नुभयो तपाईँले, बिचमा धोका हुने स्थिति छ कि छैन? विगतमा त देखियो जस्तै के अरे नेकपा माओवादी केन्द्रले तपाईहरूलाई धोका दिएकै हो। यसमा दुई तिनवटा कुराहरू छ। एउटा कुरा तपाईँले भन्नुभयो नि बिपी कोइरालाले कम्युनिस्टहरूसँग कहिले गठबन्धन गर्नु भएन, त्यो सत्य हो। 15 सालमा बिपी कोइरालाको नेतृत्वको काङ्ग्रेस पार्टी र त्यो बेलामा कम्युनिस्ट पार्टी पनि थियो। काङ्ग्रेस पार्टीले 2/3 मत ल्यायो, कम्युनिस्ट पार्टीले जम्मा 4 सिट ल्यायो। यसको मतलब बिपी कोइरालाले यति धेरै प्रगतिशील विषयहरू उठाउनु भयो, सामन्तवादको विरुद्धमा दरिलो प्रहार गर्नुभयो हैन, तपाईँको भूमि सुधारको कुरा उहाँले नै उठाउनु भयो, समाजवादको उहाँले प्रश्न व्याख्या गरेर आउनुभयो हैन, तमाम विपन्न गरिब मजदुर किसानको पक्षमा उहाँले एजेन्डा निर्माण गर्नुभयो। त्यसैले दृष्टिकोण अथवा विषयहरूमा चाहिँ बिपी कोइराला प्रष्ट हुनुहुन्थ्यो। त्यति बेला काङ्ग्रेस पार्टी धारिलो थियो विषयगत आधारमा। पछिल्लो समय के भयो भने हामीले त्यसरी नै धारिलो स्वरूपमा मुद्दाहरू उठाउन सकेनौँ। समावेशिताको मुद्दा त्यो बिपी कोइरालाले उठाएको मुद्दा हो नि, त्यसलाई बिपीको समयमा उहाँले जसरी उठाउनु भयो त्यसलाई त्यसरी नै हामीले उठाइरहन सकेनौँ, अपनाइरहन सकेनौँ हैन। तपाईँको चाहिँ हाम्रो समाजवाद के हो, समय फेरियो, समाज फेरियो, तर हामीले समाजवादको परिभाषा फेर्न सकेनौँ, समाजवादको विषयलाई समाजसँग जोड्न सकेनौँ, अहिलेको गरिबीसँग जोड्न सकेनौँ, किसान र मजदुरसँग जोड्न सकेनौँ। बारम्बार सरकारमा गयौँ, सरकारमा गएर हाम्रो आर्थिक दृष्टिकोण समाजवादको परिभाषासँग जोडिन सकेन। यस हिसाबले चाहिँ कमजोरी भयो हैन। तपाईँको चाहिँ कम्युनिस्टसँग मिल्दैमा त्यत्रो धेरै समस्या भएको कुरा केही होइन। यो व्यवस्था नै यो चाहिँ संसदीय व्यवस्था हो। संसदमा जुन जुन दल छन् बहुमत आफ्नो आएन भने ती दलहरूसँग मिलेर सरकार बनाउने कुरा सामान्य हो। निर्वाचनमा कम्युनिस्टसँग मिलेर जाने कुरा स्वाभाविक होइन। हामीले कम्युनिस्टसँग मिल्दा चाहिँ हाम्रो भोट कम्युनिस्टको उम्मेदवारलाई ट्रान्सफर हुनु पनि सक्दैन, कम्युनिस्टहरूको भोट हाम्रो उम्मेदवारलाई ट्रान्सफर हुनु पनि सक्दैन, किनभने त्यो दार्शनिकी नै फरक छ। यस्तो फरक दार्शनिकी बोकेका राजनीतिक दलहरू निर्वाचनमा गठबन्धन गरेर चुनाव लड्नु भनेको त त्यो त कुर्सीका लागि मात्रै हो, सत्ताका लागि मात्रै हो। तर संसद बनिसकेपछि संसदभित्रको गणितका आधारमा सरकार बनाउनका निम्ति, जुनसुकै तहको सरकार बनाउनका निम्ति आपसी गठबन्धन हुन सक्छ। त्यसैले कम्युनिस्टसँग मिलेको कुरा ठुलो समस्याको विषय होइन, विचारमा धारिलो हुन नसकेको कुरा चाहिँ मुख्य समस्याको विषय हो। आज पनि काङ्ग्रेस पार्टी विचारगत पक्षबाट स्पष्ट हुन सक्ने हो भने काङ्ग्रेस पार्टी सत्तामा जानका निम्ति, शक्तिशाली हुनका निम्ति, यो देशको नेतृत्व गर्नका निम्ति कसैसँग मिल्नै पर्दैन। हामी लोकतन्त्रवादी हौँ, त्यसमा हामीलाई कसैले प्रश्न गर्दैन। तर आर्थिक दृष्टिकोण, सामाजिक दृष्टिकोण हैन, तपाईँको चाहिँ हाम्रा चाहिँ विदेशीसँगको सम्बन्ध, छिमेकी मित्रहरूको सम्बन्ध, त्यसपछि तपाईँको चाहिँ यहाँ रोजगारीको विषय, समृद्धि आर्जन गर्ने विषय हैन, यो सबै विषयमा हामी प्रष्ट भएर आउन सक्ने हो भने, हाम्रो आन्तरिक लोकतन्त्रको विषय, फरक मतलाई स्पेस दिने विषय हैन, विधि विधानलाई सम्पूर्ण रूपमा पालना गरेर पार्टी सञ्चालन गर्ने विषय, यो सबै विषयमा खरो र धारिलो भएर आउने हो भने नेपालमा काङ्ग्रेस कसैसँग मिलेर राजनीति गर्नु पर्दैन। हामी आफ्ना विषयहरूलाई प्रश्न पार्न नसकेर, अल्मलिएर, डराएर, एकदमै सत्तामुखी भएर, कुर्सीमुखी भएर हामी बिग्रेका हौँ, हामी कमजोर भएका हौँ। कमजोर भइसकेपछि त अब सानो शक्ति अर्को सानो शक्तिसँग मिलेर ठुलो हुनु पर्यो। त्यसकारण कम्युनिस्टसँग गठबन्धन गर्नुपर्ने हाम्रो अहिलेको बाध्यता आफू सानो भएर हो। आफै ठुलो हुने, आफू नै स्ट्रेन्थ बढाउने, आफै शक्तिशाली हुने हो भने कसैसँग मिल्नु पर्दैन। त्यो हुनका निम्ति हाम्रा विषय, हाम्रो कार्यशैली, हाम्रो दृष्टिकोण र चाहिँ भ्रष्टाचार विरुद्धको हाम्रो चट्टानी अडान त्यो प्रष्ट भएर आउन सक्यो भने नेपाली काङ्ग्रेस पार्टी कसैसँग मिलेर चुनावमा जानु नि पर्दैन, सानो हुने सम्भावना पनि हुँदैन। हस्, यहाँले समय दिनुभयो आज लोकपथलाई, यहाँलाई धेरै धेरै धन्यवाद। यो मौका दिनुभयो, धेरै धन्यवाद। दर्शकबिन, आज हामीले लोक प्रश्नमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेता प्रदीप पौडेलसँग नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन र देशको पछिल्लो समसामयिक राजनीतिक विषयमा कुराकानी गर्यौं।
आजलाई लोक प्रश्न यति नै। हेर्दै रहनुहोला लोकपथ टिभी। नमस्कार।